7 लाख रुपैया खानी चाहिँ प्रकाश ज्वाला र सारिराम जम्मा कटेल हुनुहुन्छ उहाँले प्रतिस्पर्धामा खोल्नु पर्छ भनेर पनि कुलमान घिसिङले चाहिँ यत्रो विद्युत बिजुलीको आइसको 2999 मा पाउनु भयो हैन अब हामी कालो प्लेटमा चाहिँ तपाईको अरु केही हुने हैन हाम्रै गाडी काटेर नम्बर हाल्ने हो यो नम्बर सिन्डिकेट छ तपाईहरुलाई थाहा छ छैन गाडी एउटै प्लेट मात्र फरक अ प्लेट मात्र फरक कालो हुने हो अब हाम्रै नम्बर लगेर जोड्ने हो त्यसमा चाहिँ तपाईको 37 लाख रुपैयाँ बनाइएको हो के यो चलाउन सक्ने उ छैन सरकारले छिटो भन्दा छिटो चाहिँ तपाईको उ लगाउनु पर्ने ठेगान लगाउनु पर्ने गाडीहरुलाई त दिनु पर्ने गाडीहरुलाई उनीहरु चाहिँ महँगो गाडीहरुलाई महँगो गाडी बेचेर अनि 7 लाख रुपैयाँ खराब सचिवालयलाई तपाईले खबर गर्नु भएको छैन निवेदन गर्नु भएको छैन यो निवेदन उहाँलाई थाहा छ उहाँहरु लाचारी गरेर त्यही टाटाको ईभीमा चाहिँ 7 लाख रुपैयाँ खाएर चाहिँ बसिरहनु भएको छ के प्रकाश ज्वाला र हाम्रो उहाँलाई जानकारी छ जानकारी नभइकन त उहाँलाई कसरी त गाडी यो पठाउनु भयो त उहाँले यसका लागि नै गाडी पठाउनु भएको हो नि त यो जो चाहिँ 33 लाख पर्ने जुन प्राइभेटमा आउने सेडन कार छ जुन टाटा कम्पनीले जुन रेड कम्पनीले भित्राएको छ त्यो कार प्रति मात्रै उहाँहरूले चाहिँ जुन गरेको हामी स्वरोजगार व्यवसायिकले चाहिँ नि वित्तीय संस्थाहरूबाट पनि तपाईको त्यो खरीद गर्न नसक्ने स्थिति भयो के तपाई पीडित हो या हामी पीडित हो हामी कसरी पीडित भयौं भने पीडित छौं जुन हामीले आम नागरिक उपभोक्तालाई दिन भोग्न रात निन्द्रा गरेर हामी डोरको डोर बिरामी देखि लिएर लगायत हामीले चाहिँ एकदम सेवा दिएका छौँ अब सेवा दिँदाखेरिमा ट्राफिक प्रहरीले चाहिँ हामीलाई बाटोमा भेट्दा ओइ ट्याक्सी भन्ने हैन उतजा भन्ने र ब्रेक हान्ने बित्तिकै 1500 को चिट थमाइदिने यो पनि एउटा तरिका हो साथै नेपालको दोस्रो एम्बुलेन्स दर्जामा राखिएको छ नि त ट्याक्सीलाई दोस्रो एम्बुलेन्सको दर्जामा राखिएको ट्याक्सीलाई त्यही परिणाम भोगाउने हो त होइन नि त यो तरिका भएन नि त यसमा बीमा भन्ने त अब अहिले बीमाको त कुरै भएन अब हाम्रो गाडी गुड्दा हेर्ने बीमा छैन अब हान्दियो मर्दियो भन्ने देखिन कसले बेहोर दिने सरकारले नै लिएको छैन के बीमै लिएको छैन बीमै अब हाम्रो डेट निवेदन दिनु भएन निवेदन दिए पनि त डेट सिद्धेको गाडी भनेपछि विश्वास हो इन्सुरेन्स हुँदैन के तपाईहरुले चाहिँ डेट सिद्धेको गाडी चाहिँ चलाउने अनि चाहिँ त्यसपछि चाहिँ निवेदन दिएर जानुहुन्छ होला त्यो प्रकाश ज्वाला र सालिराम जम्मा कटेल अब इनेरका मन्त्रीमण्डलका यातायातका माफिया भूम माफियाहरु दले माफिया भन्छु म त यो दले माफियाहरु सबै मिलेर यो तपाईको हाम्रो 7 लाख रुपैयाँ खाएर हामीलाई 60,000 किस्ता तिर्ने महिनामा 60,000 किस्ता तिर्ने र अहिले 9 लाख रुपैयाँ हामीले डाउन पेमेन्ट गर्ने बनाएको छ म पनि सुरक्षित भएन र मेरा चालकहरु पनि सुरक्षित भएन र त्यसमा इन्सुरेन्स हुनु पर्यो र अब कर चाहिँ कस्तो नालायक सरकार हेर्नुस् न कर चाहिँ लिने कम्प्युटरमा लिने र रोड परमिटको पैसा पनि काट्ने तर बिल बुकमा नजनाइदिने जति नै जनालाई एक मुष्टहरु नमस्ते धन्यवाद हजुर हजुरहरुलाई नमस्ते मेरो विष्णु कार्की राम थापा रमेश गदैली नमस्ते पत्रकार हजुर यतिखेर चाहिँ तपाई भिरकुटी मण्डपमा आउनु भएको छ खास तपाईलाई के चाहिँ पर्यो के समस्या भयो यता हामी पहिला सुरुमा त पत्रकार साथीहरुलाई धन्यवाद हामी एउटा अब्बल व्यवसायिक स्वरोजगार ट्याक्सी व्यवसाय लामो समयदेखि यही क्षेत्रमा चाहिँ डोर टु डोर ट्याक्सी सर्भिस दिएर आइरहेका हामी व्यवसायिक हौँ र हामी अहिले जुन सरकारले अहिले मात्रै होइन विगतदेखि नै ट्याक्सी व्यवसाय र ट्याक्सी मजदुरमाथि जुन गरेको दुर्व्यवहार जुन गरेको अवहेलना जुन गरेको ट्याक्सी आफ्नै पेसा र आफै स्वरोजगार हुँदाहुँदै पनि सरकारले चाहिँ हामीलाई नसोधिकन सरकारले एकाधिकार तरिकाले चाहिँ तपाईँको आर्थिक चलखलबाट कम्पनीबाटको चाहिँ तपाईँको चाहिँ एउटै कम्पनीमा ट्याक्सी निर्यात गरेर अहिले हामीलाई चाहिँ 20 वर्ष स्क्र्याप भइसकेपछि पनि सरकारले हामीलाई कुनै जानकारी नदिए हाम्रो पनि कुनै चाहिँ प्रतिनिधिको चाहिँ तपाईँको चाहिँ पहलमा चाहिँ कुनै पनि बैठक मिटिङ कुनै पनि कार्यदल खडा नगरिकन उहाँहरूले गरेको निर्णयप्रतिको हाम्रो घोर आपत्ति र विरोध हो जुन तपाईँहरूलाई चाहिँ तपाईँहरूको जुन तपाईँहरूलाई नसोधेरै तपाईँको जुन एउटा प्रतिनिधि उसले पनि लिनुदिनु पर्थ्यो तपाईँहरूको माग पनि बुझिदिनु पर्थ्यो उसले चाहिँ माग तपाईँहरूको कुनै पनि नसुनेर चाहिँ उसले चाहिँ एकाधिकार प्रयोग गरेर चाहिँ उसले आफ्नो नियम बनायो के नियम बनाएको थियो कस्तो थियो उहाँहरूले चाहिँ जो चाहिँ 33 लाख पर्ने जुन प्राइभेटमा आउने सेडन कार छ जुन टाटा कम्पनीले जुन रेड कम्पनीले भित्राएको छ त्यो कार प्रति मात्रै उहाँहरूले चाहिँ जुन गरेको हामी स्वरोजगार व्यवसायिकले चाहिँ नि वित्तीय संस्थाहरूबाट पनि तपाईँको त्यो खरिद गर्न नसक्ने स्थिति भयो है र चाहिँ फेरि पनि त्यो महँगो बैङ्क ब्याज र लामो चाहिँ मूल्य भार परेको हुनाले नचाहिँदो मूल्य थप गरेर चाहिँ सरकारले जुन 33 लाखलाई चाहिँ 37 लाख बनाइदिएर चाहिँ तपाईँको जुन गाह्रो बनाएको अवस्थामा अहिले जुन हाम्रो स्क्र्याप भइसकेको ट्याक्सी पनि हामीले लिन सकेको सरकारलाई चाहिँ योप्रति चाहिँ हाम्रो चाहिँ घोर आपत्ति र चाहिँ आश्रय भएर चाहिँ सरकारसँग हामीले राखेको मागहरू पनि छन् यसमा 33 लाखलाई चाहिँ 37 लाख बनाइदियो तपाईँको माग चाहिँ के हो त हाम्रो माग
स्वस्थ प्रतिस्पर्धामा सरकारले चाहिँ नि हामीलाई गाडी निर्यात गर्नुपर्थ्यो हामी गर्दियोस् सस्तो भन्नाले एउटा कम्पनीबाट चाहिँ नि अर्को कम्पनी जुन एउटा सेडान कम्पनी महँगो भन्यो अर्को नेटा कम्पनी आउनु पर्यो अर्को के कम्पनी हुनु पर्यो हैन 22 23 लाखमा पनि आउनु पर्यो 25 लाखमा आउनु पर्यो वित्तीय संस्थाले दिन सक्ने क्षमता हुनु पर्यो सरकारले पूर्वाधार योजना र चाहिँ नीति बिना नै सरकारले चाहिँ यो खालको एकाधिकार प्रणालीबाट चाहिँ तपाईको निजी संस्थासँग बसेर आर्थिक लेनदेन चलन गरेको चाहिँ नि प्रति चाहिँ हामीले आपत्ति हुँदै चाहिँ सरकारसँग हाम्रो माग भनेको विशेष माग नै चाहिँ हाम्रो यो हो कि जहाँ कि स्वस्थ प्रतिस्पर्धामा सस्तोमा कार निर्यात गरेर ट्याक्सीको लागि चाहिँ हामीले तयार गर्दिनु पर्यो ईभी ट्याक्सीहरु जुन यता सोध्न चाहे जुन ट्राफिकले चाहिँ तपाईहरुलाई 1500 देखि चिट काट्ने अनि चाहिँ के भन्यो भने चाहिँ चापीहरु खोज्ने कुटपिट गर्ने दुर्व्यवहार गर्ने भन्ने कुराहरु पनि आयो के भन्थ्यो गरे हो तपाईहरुलाई साच्चै कि तपाई पीडित हो या हामी पीडित हो हामी कसरी पीडित भयौं भने पीडित छौं जुन हामीले आम नागरिक उपभोक्तालाई दिन भोग्न रात निन्द्रा गरेर हामी डोरको डोर बिरामीदेखि लिएर लगायत हामीले चाहिँ एकदम सेवा दिएका छौँ अब सेवा दिँदाखेरिमा ट्राफिक प्रहरीले चाहिँ हामीलाई बाटोमा भेट्दा ओइ ट्याक्सी भन्ने हैन उतजा भन्ने र ब्रेक हान्ने बित्तिकै 1500 को चिट थमाइदिने यो पनि एउटा तरिका हो सरकारले गर्नुपर्ने चाहिँ नि हामीलाई हामी माथिको चाहिँ नि हामीले डोरको डोर सेवा दिएको परिणाम यही हो यही भोग्नु खोजे हो भन्न चाहन्छु म चाहिँ यसमा चाहिँ तपाईहरुलाई तपाईलाई चाहिँ त्यो हुन्छ नि मानवीय व्यवहार चाहिँ एउटा अपाजित तरिकाले जुन त भन्ने तरिकाले हैन जुन ब्रेक हान्दैमा रुक्दैमा चाहिँ 1500 चिट काट्नेहरु त्यस्तो दुर्व्यवहार गर्दै गर्दा तपाईले पनि त सम्बन्धित पक्षलाई सम्बन्धित ठाउँमा निकायले पनि गर्नुपर्थ्यो होला नि त मिडियामा आएर त उफ्रिन पर्दैनथ्यो होला होइन हामीले अन्य निकायहरु पनि त थिए होला नि तपाईको गुनासोहरु सुन्ने त हामीले राखेका छौं सम्बन्धित ठाउँमा हामीले कुराहरु राखेका छौं तर सुन्दैन नि त सरकारले एकलोटी मात्रै गर्दिन नि त एकलोटी निर्णय गर्दियो एकलोटी हिसाबमा गइदियो हामीमाथि दबाब भयो हामीमाथि पीडा दियो हामीलाई चाहिँ धेरै नै पीडा दियो के सरकारले तपाईको त्यसरी त पीडा दिएको छ अब किन भन्नुहुन्छ भने हामी चाहिँ नेपालको दोस्रो एम्बुलेन्स दर्जामा राखिएको छ नि त ट्याक्सीलाई दोस्रो एम्बुलेन्सको दर्जामा राखिएको ट्याक्सीलाई त्यही परिणाम भोगाउने हो त होइन नि त यो तरिका भएन नि त यो तरिकामा हामी मान्ने छैनौ यो तरिकामा भएन हेर्नुस् अब बोलीचालीहरु सबै ट्राफिक प्रहरीको बोलीचालीहरु सबै चाहिँ हुनु पर्यो हामीमाथि र हामीलाई चाहिँ नि तपाईको भेट्दा उ गर्दा हैन ओ ड्राइभर ओ ट्याक्सी भाग भनेको छ हैन दुर्व्यवहार हो हामी यसमा मान्ने होला छैनौ हामी त किन सेवा दिएका छौं त हामी त एउटा मजदूर हो हामी त बयान कमर बेलीको खानु पर्ने मान्छे व्यक्ति हुँ र हामीले कोही माथि पनि हामीले त्यस्तो दुर्व्यवहार हामी गर्दिनौ नि त तपाईले चाहिँ जुन राज्य निकायले चाहिँ कस्तो चाहिँ त्यो एउटा सुविधा हैन उनीहरुलाई पनि सहज हुने र तपाईहरुलाई पनि सहज हुने कस्तो चाहिँ माग खोज्नु भएको तपाईले जुन उसले चाहिँ यो त्यो भनेर चाहिँ हुन्छ नि त भन्ने कुराहरु पनि गर्यो भन्नु भयो हैन तपाईले चाहिँ कस्तो खालको चाहिँ व्यवस्था खोज्नु भएको हैन अब हाम्रो चाहिँ विशेष कुरा के हो भने हामी पनि अब यही देशको नागरिक हुँ हामी पनि एउटा चाहिँ मजदूर हुँ हैन हामीले डोरको डोर सबैले हामीले सेवा दिएको छौं जस्तै पत्रकार साथीहरु पनि त नेपालको चौथो अंग जस्तै हामी पनि दोस्रो एम्बुलेन्सको दर्जामा हामी मान्नेका छौं अलिकति हामीले बोलीचालीको समान हुनु पर्यो मान्ने हुनु पर्यो भन्ने मात्र हो हाम्रो भाग ठीक छ त्यति र जुन हजुरको चाहिँ भन्नुभयो जुन स्वरोजगार मजदूर संघर्ष समिति यातायात हैन सुन के छ त्यसमा चाहिँ बीमाहरुको व्यवस्था के कस्तो गरेको छ त्यसमा बीमा भन्ने त अब अहिले बीमाको त कुरै भएन अब हाम्रो गाडी गुर्दा हेर्ने बीमा छैन अब हान्दियो मर्दियो भन्ने देखिन कसले बेहोर दिने सरकारले नै लिएको छैन के बीमै लिएको छैन बीमै अब हाम्रो डेट निवेदन दिनु भएन निवेदन दिए पनि त डेट सिट दिएको गाडी भनेपछि 20 वर्ष हो इन्सुरेन्स नै हुँदैन के तपाईहरुले चाहिँ डेट सिट दिएको गाडी चाहिँ चलाउने अनि त्यसपछि चाहिँ निवेदन दिएर जानु हुन्छ होला यो चाहिँ सरकारले नै गर्नुपर्ने कुरा हो यो जमैको ठेगान लगाउनु पर्ने र अब अहिले दिनुपर्ने गाडीहरु खुल्ला प्रतिस्पर्धामा खोल्नुपर्ने गाडीहरु महँगो गाडी अहिले उहाँले चाहिँ बोल्नु भयो फेरि 34 लाखको गाडी बोल्नु भयो 33 लाख 900 को बोल्नु भयो हाम्रो राम सरले त्यो होइन गाडी 29 900 को गाडीलाई चाहिँ 37 लाख रुपैयाँ पिराएर 7 लाख रुपैयाँ कसले खायो भनेर लिइरहेका छौँ हामीले 7 लाख रुपैयाँ खाने चाहिँ प्रकाश ज्वाला र सारीराम जम्मा कटेल हुनुहुन्छ उहाँले प्रतिस्पर्धामा खोल्नुपर्छ भनेर पनि कुलमान घिसिङले चाहिँ यत्रो बिजुलीको आइसक्यो र नेपालमा यत्रो उ गरिसक्नुभयो कि उहाँले अब हिजो लोड सेडिङ गरिरहनु भएको थियो अहिले बिजुली चाहिँ यति उत्पादन भइसकेको उसमा चाहिँ उहाँले गाडी किन्नलाई प्रतिस्पर्धा खुल्ला र पर्मिट पनि लागू गर्नुपर्छ एक वर्ष पर्मिट लागू पर्मिट हुनुपर्छ
Rot tapi aku aile bawa ke partis porda, macam tuh aile aku coba, yo bisoma, solir aiko, cai, yaps meter solir aiko, so, tuh cai, hampir balen lagi loga aku ngeporda, kini IT ini koran nggak sakni Nepal, Nepali orang, IT ini koran nggak sakni China, bidar tiar China, hampir. Balen lagi, meter kerja cai, balen, sarikat berapa nih ngeporda? Abah, kendera sarikat berapa, pores sarikat berapa sih, tapi aku yo sih kini koran nggak tamlay, yo aile. Tuh orang gadla, anjir manusia lah, kuda bangcio, jimmy baris, kalian lihat tuh, swargaan itu segala orang punya kurang sih, entah. 20 tahun kami ready baru aja, soalnya kami kini mau siap soal swasta mulia kok gadi itu ready garis, situ bandar, situ ready garis, kami ada kok boleh nih, guncu tari kali, kami dan seorang. Kalau tapi apa dina pulang kita bayar kok kerjaan, tapi bayar kok nividan keperan bahasa? Kami harpal pernah dah kata orang, kami lah, kami ready bisa kok, orang awal ini 1 tahun bisa kok gadi. Bahasa mah tetik aja, awas sama guru aja, soalnya kini not a permit lekas, not jas pasca, not doa pasca, not insurance. Yo no awak kor sih, bill bunga mau kira kagak sama tuh cerain sih, komputer sama tuh cerain sih. Usah lihat kau deh no, antara bill kah, sama tuh cerit kah sih, oke? Ani orang guru bata mah indah hari tuh matri nabi kena, awak air bus parah tuh, pos ni binti kah, 50 ribu, awak koma kah sih, 50 ribu, ani udah airport mah kau, pos ni binti kah, 60 ribu, ganda 60 banding tuh pos ni binti kah, 60 ribu. Ani 60 ribu plus tuh, amora ganda kau sih, tuh mereka berusaha ribu lagi kah sih, airport bintara. Awak kah malah lihat ini, awak makan lagi sih, no? Awak koma kau sih, no? Oleh itu, tapi kau potau orang ya, potau kau, ya potau guna orang liang orang bangsa bike walale. Awak unik orang ya, sosok tipu orang yang udah jalan unsa. Awak bola dua pan saya kau tipu unsa, ani 60 ribu tiada 60 ribu tiada, payah kiki payah unsa, taxi driver le. Ani payah pan sih, no? Raw yesko bisa macam saya amir lagi, macam sih, sosok mulia kau gadi dino, samla ruh, yo us uno kau dino, yo aje mongo sih orang, orang company lah, mungkin orang le nirat gara tu, 7 lakh hani orang le mungkin koran buat ke. Jadi tata kau ibu lai matang din buat ke? Oleh amro kari tu bata mas puni sirday no, tu bata mas sirni awasta kari puni sana 8 puter 10 puter bata sana dua puter beri bike bos sana harusai. Patra kah sahdi orang ni mansu. Tapi erko gar lima puni orang kari loger, tapi kaya saman lezat buat. Wan dekin sirni awasta kau bata sahina. Tu bata kau maaf dana no udah no udah. Ipani yoga sirden mana kau tapi kau perkongan puni melayan orang garam raga. Tuk sas garno puni unsa oleh aku ibi. Or sas garno thangman sahina apa tina anak cara anak gar unsa. Antes mat loger, ya sebab batang loger, jual nupan ni, untuk batang ni pelak unsur, kata je kira jual nupan lo, jual ni apa? Ratu kalau berani, tapi ada jenis plate orang ko, bisi mana cutan barai sahaja tu, ini yo kio, yo kos. Ratu berani ko je private niji yo, aduh le kena gua berani se, oil mana orang niji, tapi le orang niji kari kena dah berani, jual suke company ko berani tu, 30 lakh unsur saya, ada na pound bayu kari sahi, okay re, ayna, tet yo, 29 unsur mah pound bayu, ayna. Awak, kami kalau plate macam tu, tapi kalau orang kaya punya, kami kari kadera nombor alni, oh, yo nombor sendiri kerja tapi orang thasa cai na. Kadi udah plate macam tu. Ah, plate macam tu, faham kalau ni oh, awak kami nombor loger jual ni oh, atas macam tu, tapi kalau 30 lakh ribu naik oh, okay yo. An 30 lakh ke bawah tu, tapi kalau 60, kami alih 9 lakh ribu down payment guna puni, 80 lakh tu bank le alni, bank puni prestam atau nama IPO kerja cai na. Orang nobel lah, tapi aku sani malay mata dirah aku sah. Orang tiada nobel lah, sani malay mata dia aku bank masanya, tapi aku kira manusia mana unyer lagi sendiri cut lagara, ini bank dia kini aku sampai miliar atau tapi aku, abah 100 lakh ribu amlah bunai aku sah. Orang uli bandar tercari disedan di, yo gari, biati di, orang amlah mata dia kira abah private lah mata dia tu yo biati. Yo Tata company le, ek adhikar mata uli koran diri yo. Bani, abah orang lain puni pertis pada mana khulah gawat itu, kami kini ready semua, amra gadi orang oleh dua rasai mana guna injin sokir bajitan, batama bajiratan, dua pelera porsun bajirasa, road line porsun bajirasa, balen line puni mana tangan ke, ini gadi orang traffic pada road line puni kini ada semata nubuk tu, semata orang luar gara, amliya tapi ko, ini esok andolan macam, pertis katanya andolan mana, mai di garmon dalama, liar ada tapi ko balin semua ni berani sekejap. Jadi tu sah. Kita mana sepakulin pergi kari orang tu, person mau kari sahun pergi entah. Uang urki air apa semua tu sah. Mau yo kurapan mana tu, thiri fok kari tu nol le, dead sih dera. Tapi engine ko doang pelera tu, muslo doang pelera insa kari. Calon sah ni buat sahina. Sorkar le situ benda situ tu, tapi ko ulaga unu pergi, thegan ulaga unu pergi kari orang lai tu, dino pergi kari orang lai. Unu orang tu mungga kari orang lai, mungga kari bercerai. Anjing kerap. 7 lakh ni berharap. Suci pelera like, tapi le. Khabar korun bahasa, ni betul korun bahasa. Yo ni betul, mula thasa, mula orang lah sari korun apa? Tadi itu tata ko ibu masa 7 lakh ribu kahaya, tu bajaran macam ke? Perkara jual lah, ramah. Mula jangan kerja. Jangan kerja, na baiknya tu mula kasar tu gari yo peranan batu mula. Iskak pulai kerja gari peranan bagu entah yo.
यो स्क्यामको लागि 37 लाख रुपैयाँ उहाँहरुले नै बनाएर चाहिँ एक अधिकार दिएर टाटाको गाडी जुन सेडन भनेर पठाउनु भयो त्यो पनि त्यो टायर पनि भित्र पस्दैन टायर पनि छोटो टायर पनि सानो छ कामै नलाग्ने टायर दिएर अनि सामान हाल्न पनि नमिल्ने र तपाईको बाटामा पनि नपस्ने गाडी उहाँहरुले पठाउनु भएको छ र यो गाडीलाई यो गाडी तपाईको हुँदैन नेपाल यो ट्याक्सीमा छुटरै छैन भन्दा भन्दै पनि उहाँहरुले एक अधिकार यो पाँच भाइ पनि मिलेर हाम्रो समितिका पाँच भाइ सम्म मिलेर उहाँहरुलाई म बोलाएर बिना टेस्टको चाहिँ र व्यवसायीहरु पनि तपाईको पाँच भाइ भनेका को हुन् यी पाँच भाइ भनेको हाम्रो समितिका सदस्यका छन् यो केरे राष्ट्रिय मिटर संघ यो ट्याक्सीको अगुवाहरु हुन् के इनहरु निजी संस्थाहरु हुन् निजी संस्थाहरु उहाँहरुले चाहिँ खाने काम कस्तो उहाँहरुले चाहिँ उहाँहरु लगाए त्यो प्रकाश ज्वाला र शालिराम जम्मा कटेल अब इनहरुका मन्त्रीमण्डलका यातायातका माफिया भूम माफियाहरु दले माफिया भन्छु म त यो दले माफियाहरु सबै मिलेर यो तपाईको हाम्रो 7 लाख रुपैयाँ खाएर हामीलाई 60,000 किस्ता तिर्ने महिनामा 60,000 किस्ता तिर्ने र अहिले 9 लाख रुपैयाँ हामीले डाउन पेमेन्ट गर्ने बनाएको छ र यो हामी मार्फत किनेको छैन कि अहिले तपाईको दले मार्फत मात्र किनेको छ गाडी अब चाहिँ तपाईले कस्तो खालको माग चाहिँ हाम्रो माग चाहिँ तपाईको के हो भन्दा फेरि अब हामी जस्तो स्वरोजगारले पनि किन्न सक्ने खालको गाडी आउनु पर्यो र हामीलाई प्रतिपर्दामा खुला गर्नुपर्छ जुनसुकै कम्पनीको म्याजिक आको छ अब तपाईको महिन्द्राको पनि चाहियो अर्को सुजुकीको पनि चाहियो पेट्रोल केटेन यो केटेन आको छ के रे सुजुकी केटेन पनि चाहियो अब तपाईको जुन किन पाउनु पर्छ खुला प्रतिपर्दामा किन पाउनु पर्छ यो इन्जिनियरलाई होइन भने त्यो कम्पनीलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग हो ठीक छ सर सुता हामी अन्त्यतिर पनि सुकेर जुन तपाईले अघि भन्नु भइहाल्यो जुन हामीलाई चाहिँ जुन मूल्य पहिला जुन दिनुपर्ने हो त्यो मूल्य भन्दा पनि केही बेसी बढाएर चाहिँ दियो र जुन ट्राफिकहरुले पनि ज्यादा दिपु गर्ने काम भइरहेको छ हामी असन्तुष्ट छौं भन्ने कुराहरु पनि गर्नुभयो अब अन्त्यमा छौं केही छ सर अब भन्ने पर्दाखेरि यातायात क्षेत्रमा चाहिँ तपाईको ट्याक्सी यातायात क्षेत्रको सार्वजनिक यातायातमा चाहिँ नि ट्याक्सी भनेको तपाईको एम्बुलेन्स रूपमा चाहिँ नि बुझिएको हो र यसमा एम्बुलेन्सको रूपमा सेवा लिइरहेको आम उपभोक्ताले पनि हामी पनि जनताप्रति समर्पित भएर चाहिँ नि सेवा र सुविधा सस्तो जनतालाई पुग्न चाहन्छौँ किनभनेदेखि पनि यो विकृति र यो विकृति र लामो समयदेखि ट्याक्सीकै तपाईको समस्याबाट चाहिँ मुक्त हुन नसक्नु र अर्को कुरो के रह्यो भनेदेखि राज्य सरकारले चाहिँ तपाईको चाहिँ नि दुई तिहाई सरकारले चाहिँ नि आगामी दिनमा स्वस्थ प्रतिस्पर्धामा चाहिँ ट्याक्सी उपलब्ध गराइदियोस् स्वरोजगार अब्बल पीडित व्यवसायीहरूलाई र अहिले भइरहेको चाहिँ जुन स्क्र्याप भएर पनि गर्नुपर्नेलाई पनि तपाईँको बाटोमा चाहिँ तपाईँको असुरक्षित ढङ्गले जुन गुडिरहेको जुन चाहिँ म्याद पुगेका ट्याक्सीहरू छन् त्यो ट्याक्सीहरूको पनि सरकारले सुरक्षित गरिदियोस् उसलाई पनि रोड पर्मिटको व्यवस्था गर्दै केही म्याद थपिदियोस् र चाहिँ र बाँकी दिनहरूमा इलेक्ट्रिक सस्तो गाडी ल्याइएमा चाहिँ निर्यात कम्पनीहरूसँग सम्झौता गरेर हामीलाई पनि सम्झौतामा चाहिँ प्रतिनिधित्व बोलाएर चाहिँ छलफल गरेर चाहिँ एक किसिमको सहजपूर्ण ढङ्गले चाहिँ सुलभ तरिकाले सबैलाई सहज हुने पारदर्शिता गरिदियोस् यो नै हाम्रो माग हो र हामी यही आशा गर्छौँ सरकारसँग हामी अहिले पनि यही आवाज उठाइरहेका छौँ र यही सरकारसँग हाम्रो माग हो गुनासो विशेष कुरा त अब एउटा हामी स्वरोजगार पनि हौँ होइन जुन अहिले हामीले मुख्य मुद्दा लिएर चाहिँ जुन हामी सङ्घर्षमा अगाडि बढेका छौँ हाम्रो चाहिँ के हो भने जुन 2002 कति वर्ष भयो हुनुहुन्छ भने हामी सङ्घर्ष जस्तै मानौँ कि हामीले जस्तै हामी व्यवसायमै लागेको त 20 वर्ष भइसक्यो हेर्नुहोस् होइन अब हाम्रो चाहिँ के हो भने जुन अहिले बजारमा गुडिरहेका 2003 र 2004 मोडलका गाडीहरूको विषयमा भन्दाखेरिमा जस्तै सरकारले खाए नखाए घिस गरिदियो एउटा टाटा कम्पनीलाई चाहिँ सिन्डिकेट लगाइदियो यसको खुल्ला गरेर प्रतिस्पर्धा गरिदिनु पर्यो हामी एउटा स्वरोजगार हौँ हामीले पनि भोलि चाहिँ एउटा व्यवसाय गरेर खानुपर्ने वातावरण सरकारले हामीलाई बनाइदियोस् भन्ने एउटा हाम्रो माग हो किन भन्नुहुन्छ भने अब हामीले चाहिँ खाए नखाए घिस गर्छ महँगो खालको गाडी हामी लिन नसक्ने भयौँ हेर्नुहोस् अहिले मैले पनि तपाईँको 2003 र 2004 गाडी 10 गाडी मैले घुराइरहेको छु र प्लस मेरो रोजगार चालकहरूलाई मैले दिइरहेको छु अब मसँग 10 गाडी छ हेर्नुहोस् पुरानो गाडी 2003 र 2004 मोडल गाडी 10 छ र अब म पनि सुरक्षित भइनँ र मेरा चालकहरू पनि सुरक्षित भएनन् र त्यसमा इन्सुरेन्स हुनु पऱ्यो र अब कर चाहिँ कस्तो नालायक सरकार हेर्नुहोस् न कर चाहिँ लिने कम्प्युटरमा लिने र रोड पर्मिटको पैसा पनि काट्ने तर बिलबुकमा नजनाइदिने रोड पर्मिटहरू बिलबुङमा जनाइदिनु पर्यो र केही समय अब हामी महँगो गाडी किन्न नसक्ने भयौँ कि चाहिँ प्रतिस्पर्धा खुल्ला गरिदिनु पर्यो हामीलाई चाहिँ अब बजारको यो माहौल हेरेर रोडको हेरेर चाहिँ एउटा व्यवसाय गरेर खानुपर्ने वातावरण हामीलाई सरकारले गराइदिनु पर्यो सस्तो मूल्यको गाडीहरू चाहिँ हामीले उपलब्ध गराउनु पर्यो हामी लिन कटिबद्ध तयार छौँ र अहिले जुन टाटामाथि सरकारले लगाइएको सिन्डिकेट चाहिँ हामी मान्नेवाला छैनौँ हामी यसको घोर विरोध गर्छौँ घोर आन्दोलन हामी गर्ने कटिबद्धै छौँ समय संवादको लागि तिनैजनालाई धेरै धन्यवाद